डिपमा जानुपर्छ। अब एकचोटि पढेको हो हैन। अब न्यूमेरिकल गर्न सकिने हिसाबले अब अलिअलि थ्योरी पढेर स्टार्ट गरौँ हैन। ल न बोलौँ न कोही हो। हुन्छ सर। ओके, मैले खास गरी प्रिपरेसन अफ क्याश फ्लो स्टेटमेन्टसित रिलेटेड के थ्योरेटिकल एक्सप्लेनेसनहरु पहिला गर्छु, त्यसपछि देन आफ्टर वी विल गो थ्रु द प्रब्लम। अब नर्मली व्हेन वी टक अबाउट द क्याश भनेको कुनै पनि फर्मको लागि, बिजनेस फर्मको लागि बेसिक इनपुट एन्ड आउटपुटको रूपमा हामीले लिन्छौँ है। क्याशलाई इनपुटको रूपमा पनि लिन्छ, आउटपुटको रूपमा पनि लिन्छ। किनभने इफ यु आर डुइङ एनी बिजनेस देन you require sufficient amount of cash, and without provision of sufficient amount of cash no business can be run, हैन। र त्यस्तै गरी अल्टिमेटली हामीले बिजनेस एक्टिभिटिजहरुबाट जुन एउटा जेनेरेट गर्न टार्गेट गरेको इलिमेन्ट भनेको नै क्याश हो, हैन। त्यसकारणले गर्दाखेरि यहाँनिर हामीलाई क्याशलाई कुनै पनि बिजनेसको बेसिक इनपुट एन्ड आउटपुट अफ डुइङ एनी बिजनेसको रूपमा हामीले लिन सक्छौँ। So cash serves as the input as well as output for doing any business. अब यहाँनिर हामीले क्याश फ्लो स्टेटमेन्ट, क्याश फ्लो भनेको के हो त? क्याश फ्लोले दुई कुरालाई रिप्रेजेन्ट गर्छ। एउटा इनफ्लो अफ क्याश हैन, इनफ्लो अफ क्याश, अनि अर्को आउटफ्लो अफ क्याश। कुनै पनि कम्पनीले विभिन्न सोर्सेसहरुबाट क्याश प्राप्त गर्छ, त्यसलाई हामीले इनफ्लो भन्छौँ। अनि एउटा कम्पनीले फेरि विभिन्न एक्टिभिटिजहरुमा क्याश चाहिँ युज गर्नुपर्छ, युटिलाइज गर्नुपर्छ हैन, त्यसलाई हामीले क्याश आउटफ्लो भन्छ, आउटफ्लो अफ क्याश भन्छौँ। र यहाँनिर क्याश फ्लो स्टेटमेन्ट भनेको के हो भन्दाखेरि क्याश फ्लो स्टेटमेन्ट इज स्टेटमेन्ट रिप्रेजेन्टिङ inflow and outflow of cash during a period. एउटा सर्टेन पिरियडमा भनौँ न, एउटा सर्टेन पिरियडमा कम्पनीले कुन कुन एक्टिभिटिजहरुबाट क्याश इनफ्लो प्राप्त गर्यो अनि कुन कुन एक्टिभिटिजहरुमा क्याश आउटफ्लो भयो, अर्थात् क्याशको युटिलाइजेसन भयो, त्यसलाई हामीले एउटा स्टेटमेन्टको रूपमा रिप्रेजेन्ट गर्यो भने त्यहाँनिर क्याश फ्लो स्टेटमेन्ट भनिन्छ। अब क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि हामीले नर्मली वी युज ब्यालेन्स सिट एन्ड इन्कम स्टेटमेन्ट इन्फर्मेसन प्रिपेयर क्याश फ्लो स्टेटमेन्ट। क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि हामीले नर्मली इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको इन्फर्मेसनहरुलाई युज गर्छौँ। अब यहाँ बेसिकली बुझ्नुपर्ने के छ भन्दाखेरि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको इन्फर्मेसनहरु युज गर्दाखेरि हामीले व्हाट इज द पोजिसन अफ क्याश ड्युरिङ द करेन्ट इयर एज कम्पेयर टु द प्रिभियस इयर, हैन। अहिलेको वर्षमा गएको वर्षको तुलनामा दुईटा कन्टिन्युअस इयरको हामीले कम्पेरिजन गर्छौँ, हैन। त्यही भएर अहिलेको वर्षमा गएको वर्षको तुलनामा क्याशको पोजिसन कस्तो छ भनेर हामीले क्याश फ्लो स्टेटमेन्टबाट आइडेन्टिफाई गर्न सक्छौँ। भनेको मतलब कुन कुन सोर्सेसहरुबाट क्याश आयो, कुन कुन एक्टिभिटिजहरुमा क्याशको युटिलाइजेसन भयो, त्यो कुरालाई क्याश फ्लो स्टेटमेन्टबाट गर्न सकिन्छ। अब यहाँनिर हामीले नर्मली के हुन्छ भन्दाखेरि जस्तै कि इन्कम र एक्सपेन्सेसको बारेमा त क्लियर आइडिया के छ भन्दाखेरि इन्कम भनेको क्याश इनफ्लो हो इन जेनरल, र एक्सपेन्डिचर भनेको क्याश आउटफ्लो हो, हैन। एक्सपेन्डिचर गर्दाखेरि क्याश चाहिँ नर्मली बाहिर जान्छ। तर त्यसमा कतिपय इन्कम र कतिपय एक्सपेन्डिचरहरु रियलीमा इन्कम एक्सपेन्डिचर भए पनि त्यहाँनिर के हुन्छ भन्दाखेरि क्याश इनफ्लो र आउटफ्लो हुँदैन, हैन। जेनरली के बुझिन्छ भन्दाखेरि जेनरली अल इन्कम
are the sources of cash को source हो, and all expenditures are the utilization of cash को utilization हैन तर कहिलेकाहीँ के हुन्छ नि but sometimes there are several income and expenses which are in accrual forms or non-cash form. कतिपय इन्कम र एक्सपेन्सेस कस्तो हुन्छ भन्दाखेरि इन्कम एन्ड एक्सपेन्सेस कतिपय इन्कम एन्ड एक्सपेन्सेसहरु एक्रुअल फर्ममा हुन्छ एक्रुअल फर्म भनेको के हो र कतिपय नन क्याश फर्ममा हुन्छ अब एक्रुअल फर्म भनेको के हो भन्दाखेरि जस्तै कि कुनै पनि इन्कम एक्सपेन्सेस भयो तर त्यहाँनिर क्याश फ्लो चाहिँ भएको छैन त्यसलाई हामीले एक्रुअल इन्कम अर एक्रुअल एक्सपेन्डिचर भनेर भन्ने गर्छौं जस्तै एक्जाम्पलको लागि भनौं न नर्मली महिना बितेपछि एक मन्थको पिरियड बितेपछि इम्प्लोइलाई स्यालेरी दिनुपर्छ स्यालेरी एक्सपेन्डिचर भयो तर यदि हामीले मानौ महिना बितेपछि 10-15 दिनसम्म दिदैनौ भने त्यो 10-15 दिनसम्म पेमेन्ट नगर्दासम्म त्यहाँनिर क्याश आउटफ्लो हुँदैन नि त्यसलाई हामीले एक्रुअल स्यालेरी वा एक्रुअल वेजेस भनेर भन्ने गर्छौं त्यस्तै गरी ट्याक्सेसहरु भयो गभर्नमेन्टलाई पेमेन्ट गर्ने ट्याक्सहरु कतिपय ट्याक्स तिर्नु पर्ने हुन्छ तर तिर्न बाँकी भएको हुन्छ त्यस्तोलाई हामीले एक्रुअल भनेर भन्ने गर्छौं मतलब तिर्न बाँकी एक्सपेन्डिचर र पाउन बाँकी इन्कमहरुलाई हामीले एक्रुअल भनेर भन्ने गर्छौं So if any income and expenditure remains in accrual form, then there is no cash outflow or inflow. कुनै पनि इन्कम र एक्सपेन्डिचर यदि एक्रुअल फर्ममा भयो भने त्यहाँ क्याश आउटफ्लो पनि हुँदैन इन्फ्लो पनि हुँदैन अनि अर्को नन क्याश हुन्छ नन क्याश भनेको के हो भने नन क्याश एक्सपेन्डिचर भनौं न जस्तै कि एक्जाम्पलको लागि यु क्यान टेक द एक्जाम्पल अफ डिप्रिसिएसनलाई हामीले इन्कम स्टेटमेन्टमा एक्सपेन्डिचरको रूपमा देखाउँछौं खर्चको रूपमा देखाउँछौं हैन त्यसलाई आम्दानीबाट घटाइन्छ तर डिप्रिसिएसनको रूपमा कुनै पनि कम्पनीबाट क्याश आउटफ्लो भएको हुँदैन त्यही भएर त्यसलाई नन क्याश एक्सपेन्सेस भन्छ त्यही भएर हामीले जहिले पनि क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि इन जनरल व्हाट वी हैव टु सी दैट generally all incomes and expenditures are sources and all expenditures are the utilization of cash but if there are some non-cash income and expenditure or accrual income and expenditure then they do not represent the cash inflow or outflow तिनीहरुलाई क्याश फ्लो ग्रुपमा हामीले काउन्ट गर्दैनौं हैन यो ख्याल गर्नु अब यहाँनिर क्याश फ्लो प्रिपरेसन गर्दाखेरि हामीले एउटा इन्कम स्टेटमेन्टको इन्फर्मेसन युज गर्छौं अर्को हामीले ब्यालेन्स सिटको इन्फर्मेसन युज गर्छौं ब्यालेन्स सिटको इन्फर्मेसन युज गर्दा हामीले के गर्छौं भन्दाखेरि वी कम्पेयर द several items in balance sheet for 2 continuous years to identify cash inflow and outflow. हामीले दुईटा कन्टिन्युअस इयरको सेभरल आइटमहरुलाई कम्पेयर गर्छौं ब्यालेन्स सिटमा हैन इनफ्लो र आउटफ्लो आइडेन्टिफाई गर्नको लागि अब त्यसको एउटा जनरल बुझ्नुपर्ने रुल के छ भन्दाखेरि जस्तै कि दुईटा कन्टिन्युअस इयर्सको आइटम्सहरुलाई कम्पेयर गर्दाखेरि कुनै आइटम बढेको हुन सक्छ कुनै आइटम घटेको हुन सक्छ हैन त्यसको एउटा जनरल रुल अफ थम्ब के हो भने यदि इन्क्रिज इन capital and liabilities यदि कुनै capital and liabilities को item increase भएको छ during the current year as compared to the previous year then that represent cash inflow भन्छ हैन अनि यसको अपोजिट decrease in any item of capital and liabilities represent the cash outflow क्यापिटल इन्क्रिज हुनु भनेको क्यापिटल रेज गरेर क्यापिटल इन्क्रिज हुन्छ क्यापिटल रेज गर्दाखेरि तिम्रो क्याश इन्फ्लो हुन्छ फर्स्ट हैन
अनि लायबिलिटीज इन्क्रिज हुनु भनेको कुनै पनि लायबिलिटी हामीले क्रिएट गर्यो भने त्यो इन्क्रिज हुन्छ। जस्तै ब्याङ्कबाट लोन लियो हैन, वा डिबेन्चर बन्ड इस्यु गर्यो, वा क्रेडिटमा पर्चेस गरेर एकाउन्ट्स पेबल क्रिएट गर्यो भने यस्तो बेलामा लायबिलिटी क्रिएट हुने बेलामा क्यास इन्फ्लो हुन्छ। भने यसको अपोजिट डिक्रिज इन क्यापिटल अर लायबिलिटिज। अब क्यापिटल अर लायबिलिटिजमा डिक्रिज हुने भनेको तिनीहरूलाई पेमेन्ट गरेर डिक्रिज हुने, त्यस्तो बेलामा क्यास आउटफ्लो हुन्छ। सिम्पल एउटा रुल अफ थम हो के यो भयो भने पछि इन्फ्लो आउटफ्लो आइडेन्टिफाई गर्न सजिलो हुन्छ। अनि त्यस्तै गरी इन्क्रिज इन एनी आइटम अफ एसेट्स इन द ब्यालेन्स सिट, सो दिस रिप्रेजेन्ट क्यास आउटफ्लो। हामीले कुनै पनि एसेटको आइटम इन्क्रिज भयो भने ब्यालेन्स सिटमा त्यसले चाहिँ क्यास आउटफ्लोलाई रिप्रेजेन्ट गर्छ। द्याट मिन्स एसेट इन्क्रिज हुने भनेको एसेटलाई पर्चेज गरेर इन्क्रिज हुने हैन, त्यही भएर त्यसलाई हामीले क्यास आउटफ्लो हुन्छ। अनि त्यस्तै गरी डिक्रिज इन एनी आइटम अफ एसेट्स इन द ब्यालेन्स सिट during the current year as compared to the last year, that represent cash inflow. Asset decrease हुने कतिपय एसेट भनेको त वेयर एन्ड टियरको कारणले डिक्रिज हुन्छ त्यसको बुक भ्यालु, जस्तै डिप्रिसिएसनको कारणले। अब डिप्रिसिएसनलाई हामीले कन्सिडर गर्दैनौँ, यसलाई कुरा ख्याल गर्नु। र नर्मली यदि कुनै एसेट चाहिँ ग्रस भ्यालुमा डिक्रिज भएको छ भने त्यो डिक्रिज हुने कारण के हो भन्दाखेरि एसेटलाई सेल गरेर डिक्रिज हुने हो हैन। त्यही भएर एसेट सेल गर्दाखेरि क्यास इन्फ्लो हुन्छ। त यो चारवटा कुराहरू मेनली हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि पर्टिकुलरली कम्पेरेटिभ ब्यालेन्स सिट लाई युज गर्दा, दुईटा ब्यालेन्स सिट डेटमा भएको इन्फर्मेसनलाई युज गर्दाखेरि हामीले क्यापिटल लायबिलिटिज एसेटहरूमा भएको चेन्जबाट नै क्यास इन्फ्लो र आउटफ्लो चाहिँ आइडेन्टिफाई गर्छौँ। सो पर्टिकुलरली यु निड टु अन्डरस्ट्यान्ड दिस है। अब यो बाहेक यसमा अरू कतिपय एकाउन्टिङ कन्भेन्सनहरू ख्याल गर्नुपर्ने हुन्छ। अब त्यो डेबिट क्रेडिटको रुल्सहरू यताउति यो पढाउने त अब साध्य भएन, त्यो प्रिलिमिनेरी कुरा भयो। अब मैले त्यसलाई थ्योरी न्युमेरिकल गर्दाखेरि त्यतिखेर नै कन्सेप्टहरू क्लियर गर्दै जाउँला होइन, त्यो किनभने लामो हुन्छ कि फेरि अहिले। अब अहिले हामीले प्रिपरेसन अफ क्यास फ्लो स्टेटमेन्ट अर स्टेटमेन्ट अफ क्यास फ्लो प्रिपेयर गर्दाखेरि के कुराहरू प्रिपरेसन गर्छौँ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गर्दा हैन, इन प्रिपेयरिङ क्यास फ्लो स्टेटमेन्ट we classify all business activities resulting into cash flow in 3 types. So 3 प्रकारमा हामीले डिभाइड गर्छौँ। एउटालाई के भनिन्छ भन्दाखेरि तिम्रो सिम्पली क्याश फ्रम operating activities, cash from operating activities बाट हुने क्याश फ्लोहरू हैन, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर भन्छ यसलाई, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अनि त्यस्तै गरी गएर क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, र अर्को हुन्छ क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। So we classify the business activities resulting into cash flows into 3 types: cash flow from operating activities, cash flow from investing activities, and cash flow from financing activities. अब यो तीनवटै एक्टिभिटिजहरुबाट हुने क्याश फ्लोलाई हामीले के गर्छौं त एउटा स्टेटमेन्टको रूपमा रिप्रेजेन्ट गर्छौं, र त्यो रिप्रेजेन्ट गर्दाखेरि त्यसैलाई नै हामीले क्याश फ्लो स्टेटमेन्ट भनिन्छ। अब नर्मली हाउ डु वी calculate the cash flow from operating activities? पहिला हामीले यो cash flow from operating activities. अब नर्मली अपरेटिङ एक्टिभिटिज भनेको के हो?
अपरेटिङ एक्टिभिटिज भनेको operating activities refer to day-to-day operating activities are related to the day-to-day operation of business. Business को एउटा day-to-day operations सित related हुन्छ. जस्तै कि यसमा day-to-day operation भनेको purchase हैन, यसको कुरा आउँछ sales गर्ने, त्यसपछि payment of operating expenses, विभिन्न प्रकारको operating expenses हरुको पेमेन्ट, जस्ता जुन मतलब एक्टिभिटीहरु हुन्छ त्यसलाई हामीले operating activities भनेर भन्ने गर्छ. ठीक छ. अब यो operating activities को cash flow क्याल्कुलेसन गर्दाखेरि हामीले यसलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट को दुवै आइटमहरुलाई युटिलाइज गर्नुपर्ने हुन्छ. दुवै आइटमलाई युटिलाइज गरेर हामीले क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्छौँ. र त्यो निकाल्दाखेरि दुईटा एप्रोच छ. एउटा चाहिँ डाइरेक्ट मेथडबाट हामीले गर्न सक्छौँ. डाइरेक्ट मेथड भनेको के हो भने हामीले जुन जुन आइटमहरु डाइरेक्ट क्याश फ्लोमा रिप्रेजेन्ट हुन्छ, मतलब रिफ्लेक्ट हुन्छ, डाइरेक्ट क्याश फ्लोमा रिफ्लेक्ट हुने आइटमहरुलाई कन्सिडर गरेर यदि क्याल्कुलेसन गर्यो भने त्यसलाई डाइरेक्ट मेथड भनिन्छ. अब यो डाइरेक्ट र इनडाइरेक्ट मेथड दुईटा मेथड छ. एउटा डाइरेक्ट मेथड यहाँले पढेको पनि हो, अलिकति मैले रिभाइज गरौँ भनेर मात्रै भनेको इनडाइरेक्ट मेथड. क्वेसन के आउँछ भन्दाखेरि हामीले कुन मेथडबाट गर्ने. अब नर्मली हामीलाई लङ क्वेसन दिन्छ एक्जाममा हैन, जस्तै गरे 30 मार्क्सको क्वेसन यसैबाट आउला हैन, नआउनु पनि सक्छ हैन, अरु च्याप्टरहरु पनि छ. तर 30 मार्क्सको क्वेसन आउँदाखेरि हामीलाई जेनरली ब्यालेन्स सिट पनि दिएको हुन्छ र कम्प्लिट इन्फर्मेसन पनि दिएको हुन्छ हैन. यदि हामीलाई ब्यालेन्स सिट र कम्प्लिट इन्कम स्टेटमेन्टको इन्फर्मेसन दिएको छ भने कम्प्लिट भन्ने शब्द मैले युज गरेछु है, त्यस्तो बेलामा हामीले डाइरेक्ट मेथड युज गर्नुपर्छ. र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि इन्फर्मेसन कम्प्लिट हुँदैन. ब्यालेन्स सिट त दिएको हुन्छ तर इन्कम स्टेटमेन्ट कम्प्लिट इन्फर्मेसन नदिएर हामीलाई त्यसको पार्शियल इन्फर्मेसनहरु दिन्छ हैन, एडिसनल इन्फर्मेसनको रूपमा. यस्तो बेलामा डाइरेक्ट मेथडबाट हामीले क्याल्कुलेट गर्न सक्दैनौँ क्याश फ्रम अपरेटिङ एक्टिभिटिज है. त्यस्तो बेलामा हामीले इनडाइरेक्ट मेथड चाहिँ युज गर्नुपर्छ. यसको जनरल कन्सेप्ट चाहिँ त्यो हो. अब एक्जाममा डाइरेक्ट इनडाइरेक्ट भनेर नर्मली सोध्दैन हैन. अब कहिलेकाहीँ के हुन्छ भने 30 मार्क्सको क्वेसन नदिएर सानो 5 नम्बर वा 10 नम्बर 15 नम्बरको क्वेसन दियो भने त्यस्तो बेलामा हामीले इनडाइरेक्ट मेथडबाट क्याश फ्रम अपरेटिङ एक्टिभिटिज छोटो तरिकाले निकाल्न सक्छौँ. त्यति मात्र हो हैन. तर जनरली नर्मली हामीले गर्ने के हो डाइरेक्ट मेथड हो. अब यो दुईटा मेथडमा अब हामीले फर्स्ट अफ अल डाइरेक्ट मेथड फर क्याल्कुलेटिङ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यो पढ्छौँ है त. यसलाई मैले अर्को पेजमा लगाएँ. डाइरेक्ट मेथड for calculating cash from operating activities. अब यो गर्ने तरिका विभिन्न छ है. यसमा विभिन्न तरिकाहरू छ तर यसमा मैले चाहिँ जेनरली हामीले युज गर्ने तरिकालाई मैले यहाँनिर गर्छु. अब डाइरेक्ट मेथड फर क्याल्कुलेटिङ क्याश फ्रम अपरेटिङ एक्टिभिटिज. अब डाइरेक्ट मेथडमा हामीले के कुरालाई ध्यान दिनुपर्छ भन्दाखेरि वी क्यान क्लासिफाई अपरेसनल क्याश फ्लो हुने एक्टिभिटीलाई हामीले विभिन्न पार्टमा क्लासिफाई गर्छौँ. जस्तै मैले क्लासिफिकेसन गर्ने फर्स्ट नम्बरमा मैले क्लासिफिकेसन गर्छु के भन्दाखेरि एउटा cash sales and collection from customer. Cash sales र collection from customer लाई हामीले यहाँनिर इन्कर्पोरेट गर्नुपर्छ पहिला. अब यो cash sales and collection from customer मा के पर्छ भन्दाखेरि जस्तै कि एउटा त सेल्स रेभेन्यू पर्यो. हामीले सेल्स गर्छौँ, सेल्स रेभेन्यू. सेल्स रेभेन्यू भयो भने हाम्रो क्याश इन्फ्लो हुन्छ. ख्याल गरौँ है. सेल्स रेभेन्यू भयो भने त्यसलाई हामीले क्याश इन्फ्लो भन्ने गर्छौँ.
ओके अब सेल्स रेभेन्यू मात्र भनेर दिएको छ भने अब त्यो सेल्स रेभेन्यूमा तिम्रो दुवै प्रकारको सेल्स हुन्छ के एउटा क्याशमा गरेको सेल्स जसलाई हामीले क्याश सेल्स भनेर भन्ने गर्छौँ अर्को क्रेडिटमा गरेको सेल्स क्रेडिट सेल्स अब क्याश सेल्स कति हो क्रेडिट सेल्स कति हो त्यो कुरा चाहिँ आइडेन्टिफाई हुँदैन कि इन्कम स्टेटमेन्टमा कति नगदमा बेचेको कति उधारोमा बेचेको भन्ने कुरा इन्कम स्टेटमेन्टमा त्यो कुरा कहिले पनि आइडेन्टिफाई हुँदैन अब क्याश फ्लो स्टेटमेन्टमा त हामीले क्याश सेल्सलाई मात्र लेख्ने हो वास्तवमा भन्ने हो किनभने क्याश सेल्सले नै क्याश इन्फ्लो हुन्छ यदि कुनै क्रेडिट सेल्स छ भने त्यो सेल्स त भयो तर क्याश इन्फ्लो त भएको छैन त्यही भएर हामीले वास्तवमा लेख्ने क्याश सेल्सलाई हो होइन तर इन्कम स्टेटमेन्टमा कुनै पनि कम्पनीको इन्कम स्टेटमेन्टमा लाई मात्र हेरेर क्याश सेल्स यति क्रेडिट सेल्स यति भनेर हामीले छुट्याउन सक्दैनौँ त्यही भएर यसमा हामीले के गर्छौँ भन्दाखेरि क्रेडिट सेल्सको रिजल्ट क्रेडिट सेल्सको कारणले क्रिएट भएको एउटा एकाउन्ट हुन्छ जसलाई हामीले एकाउन्ट रिसिभेबल भन्ने गर्छौँ एकाउन्ट रिसिभेबल अर डेटर भन्ने गरिन्छ होइन त्यो एकाउन्ट रिसिभेबलमा भएको चेन्जेसलाई हामीले यहाँनिर के गर्नुपर्छ एडजस्टमेन्ट गर्नुपर्छ जस्तै कि मानौँ न यदि इन्क्रिज इन एकाउन्ट्स रिसिभेबल भएको छ इन्क्रिज इन एकाउन्ट रिसिभेबल भएको छ त्यसलाई हामीले आउटफ्लोको रूपमा लेख्ने एकाउन्ट रिसिभेबल इन्क्रिज भएर आउटफ्लो भयो अनि यसको अपोजिट कहिले काहीँ डिक्रिज हुन्छ डिक्रिज इन एकाउन्ट्स रिसिभेबल छ भने यसलाई हामीले इन्फ्लोको रूपमा लेख्ने अब यो कहाँ हुन्छ त सेल्स रेभेन्यू इन्कम स्टेटमेन्टमा हुन्छ एकाउन्ट रिसिभेबलमा इन्क्रिज भयो कि डिक्रिज भयो भन्ने कुरा केमा हुन्छ यो ब्यालेन्स सिटमा हुन्छ ब्यालेन्स सिटमा कम्पेयर गर्ने कि त इन्क्रिज हुन्छ कि त डिक्रिज हुन्छ दुवै हुँदैन है यसको धेरै नाम छ एकाउन्ट रिसिभेबल ट्रेड रिसिभेबल डेटर्स होइन विभिन्न नामले भन्ने गरिन्छ अब मैले एउटा मात्रै टर्मिनोलोजी लेखेँ एकाउन्ट रिसिभेबल अब यसलाई हामीले एडजस्टमेन्ट गरेर जुन फिगर आउँछ नि त्यो नै हाम्रो के हो भन्दाखेरि क्यास कलेक्सन क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर यसलाई हामीले आउटर रूपमा लेख्छौँ है यो ए नम्बर हो त्यस्तै गरी बी नम्बरको क्लासिफिकेसन हाम्रो के हुन्छ भन्दाखेरि क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर्स क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर अब यहाँनिर क्यास पर्चेज भनेको नगदमा खरिद गरेको अनि पेमेन्ट टु सप्लायर्स भनेको हामीले उधारोमा खरिद गरेको यदि सप्लायरलाई पेमेन्ट गरेछौँ भने त्यो होइन त्यसलाई हामीले पेमेन्ट टु सप्लायर भनेर भन्ने गर्छौँ अब यहाँनिर क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर लेख्दाखेरि यसलाई दुईटा तरिकाले गर्न सकिन्छ यसको एउटा हामीले इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्ड दिएको हुन्छ होइन एउटा कस्ट अफ गुड्स सोल्ड राखेर यो आउटफ्लो भयो हाम्रो कस्ट अब यो कस्ट अफ गुड्स सोल्ड दिएको छ भने त्यस्तो बेलामा हामीले इन्भेन्ट्रीलाई एडजस्टमेन्ट गर्नुपर्छ इन्क्रिज इन इन्भेन्ट्री भएको छ भने त्यो इन्क्रिज इन इन्भेन्ट्री भनेको आउटफ्लो भयो अनि अर्को के हुनसक्छ यसको अपोजिट डिक्रिज हुनसक्छ डिक्रिज इन इन्भेन्ट्री छ भने हाम्रो इन्फ्लो भयो यो तीनटा टर्म्सको सट्टामा है यसलाई अलिकति ख्याल गर्नुपर्ने हुन्छ यो तीनटा टर्म्सको सट्टामा कहिलेकाहीँ हामीले यो कस्ट अफ गुड्स सोल्ड र इन्भेन्ट्रीको इन्क्रिज डिक्रिज नलेखेर हामीले डाइरेक्ट पर्चेज मात्र लेख्न सक्छौँ पर्चेज मात्र लेख्यो भने यो इन्क्रिज डिक्रिज छ नि इन्भेन्ट्रीको इन्क्रिज र डिक्रिजलाई एडजस्ट गर्नु पर्दैन अब कारण के हो भने यसको सिम्पल रिजन छ जस्तै हामीले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि पर्चेजमा ओपनिङ इन्भेन्ट्री जोड्छौँ होइन क्लोजिङ इन्भेन्ट्रीलाई घटाउँछौँ घटाएर आएकोलाई हामीले के भन्छ नर्मली कस्ट अफ गुड्स सोल्ड भन्छ त यहाँनिर पर्चेजमा ओपनिङ इन्भेन्ट्री जोड्ने र क्लोजिङ इन्भेन्ट्री घटाएर कस्ट अफ गुड्स सोल्ड आउने हुनाले होइन यदि हामीले पर्चेज मात्र लेखेछौँ भने त्यो पर्चेज लेखेको अवस्थामा इन्भेन्ट्रीलाई एडजस्टमेन्ट गर्नु पर्दैन कस्ट अफ गुड्स सोल्ड लेखेको बेलामा इन्भेन्ट्रीलाई एडजस्ट गर्नुपर्छ होइन यो चाहिँ नभुल्ने है कसैले पनि जेनरली अब इन्कम स्टेटमेन्टमा हामीलाई कस्ट अफ गुड्स सोल्ड नै दिएको छ भने कस्ट अफ गुड्स सोल्डबाट नै गर्दा राम्रो हुन्छ त्यो के मतलब गल्ती हुने चान्स कम हुन्छ
अनि यो बाहेक पनि अब पेमेन्ट टु सप्लायर सित रिलेटेड भनेको अकाउन्ट्स पेएबल हो। यदि हामीले उधारोमा किन्यौँ भने अकाउन्ट्स पेएबल क्रिएट हुन्छ अनि त्यो अकाउन्ट्स पेएबल को पेमेन्ट गर्यो भने अकाउन्ट्स पेएबल घट्छ। त्यही भएर यदि इन्क्रिज इन अकाउन्ट्स पेएबल छ भने त्यसलाई हामीले इन्फ्लोको रूपमा देखाउने र त्यस्तै गरी डिक्रिज इन अकाउन्ट्स पेएबल छ भने त्यसलाई हामीले आउटफ्लोको रूपमा देखाउने। अब नर्मली यति आइटमलाई एडजस्ट गरेर जुन आउँछ त्यसलाई हामीले क्याश पर्चेज एन्ड पेमेन्ट टु सप्लायर भनेर भन्नुहुन्छ। हजुर होइन यहाँ एउटा उ भयो डिक्रिज इन इन्भेन्ट्री पोजिटिभ या नेगेटिभ छ। पोजिटिभ ठिक छ। यसलाई सारौँ है त मैले अब यसपछि हाम्रो आइटम अर्को नम्बर 3 मा पेमेन्ट टु एम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। पेमेन्ट टु एम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। इम्प्लोइजलाई गर्ने पेमेन्ट र अन्य प्रकारको अपरेटिङ एक्सपेन्सेसहरू हामीले यहाँ देखाउँछौँ। अब जस्तै कि इम्प्लोइलाई पेमेन्ट गर्ने भनेको त स्यालेरिज एन्ड वेजेसको कुरा आउँछ। स्यालेरिज एन्ड वेजेसको कुराहरू हैन। त्यस्तै गरी गएर अदर अपरेटिङ एक्सपेन्सेसमा के पर्छ त जस्तै कि एडमिनिस्ट्रेटिभ अब सर्टकटमा लेखौँ न यसलाई एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेसहरू यो लेख्छ। यो सबै आउटफ्लो हैन। अब यो बाहेक पनि के हुन्छ भने अपरेटिङ एक्सपेन्सेसहरूको पनि कहिलेकाहीँ त्यहाँनिर कतिपय अपरेटिङ एक्सपेन्सेसहरू त्यो स्यालेरिज होस् वेजेस होस् एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू भयो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू यिनीहरू कतिपय आउटस्ट्यान्डिङ पनि हुन्छ। आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी हैन। कतिपय चाहिँ प्रिपेड पनि हुन्छ एडभान्समा तिरेको पनि हुन्छ। त्यही भएर त्यस्तो चेन्जेसहरूलाई पनि यहाँनिर एडजस्टमेन्ट गर्नुपर्छ। जस्तै कि इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। यदि आउटस्ट्यान्डिङ एक्सपेन्सेस बढेको छ भने त्यो हाम्रो इन्फ्लो भयो। यो ल्याबिलिटी इन्क्रिज हुँदाखेरि इन्फ्लो हुन्छ भने अर्कोतिर डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू डिक्रिज भएको छ भने त्यो पेमेन्ट भएर डिक्रिज भएको त्यसलाई हामीले आउटफ्लोको रूपमा लेख्छौँ। अनि त्यस्तै गरी अर्को हुन्छ प्रिपेड एक्सपेन्सेस इन्क्रिज हुन्छ। इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस यदि बढेको छ भने प्रिपेड एक्सपेन्सेस भनेको एसेट साइडमा हुन्छ है। यो आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू यसलाई हामीले एक्रुअल्स पनि भन्छ आउटस्ट्यान्डिङलाई। त्यो ल्याबिलिटी साइडमा हुन्छ। प्रिपेड एक्सपेन्सेस जसलाई एडभान्स पेमेन्ट अफ आइटम भनौँ न कुनै एक्सपेन्डिचरको आइटमको एडभान्स पेमेन्ट गरेको छ भने त्यसलाई प्रिपेड भनिन्छ। त्यो चाहिँ ब्यालेन्स सिटको एसेट साइडमा हुन्छ। त यो इन्क्रिज भयो भने हाम्रो लागि इन्फ्लो के अरे आउटफ्लो है। अनि डिक्रिज भयो भने डिक्रिज इन प्रिपेड एक्सपेन्सेस यो हाम्रो लागि इन्फ्लो भयो। अब यसरी हामीले यो आइटमहरूलाई यहाँ एडजस्ट गर्छौँ। अब यो मैले यहाँनिर ब्राकेट यताउति लेखिनँ होइन। आउटफ्लो भन्दा इन्फ्लो बढी भयो भने अब पोजिटिभ हुने भयो, इन्फ्लो भन्दा आउटफ्लो बढी भयो भने नेगेटिभ हुने भयो यो कुरा होइन। नर्मली यो चाहिँ नर्मली नेगेटिभ आउँछ। अहिले यहाँ फर द टाइम बिङ यस्तो लेखिराखौँ केही छैन होइन। यो पनि नर्मली नेगेटिभ आउँछ।
यसरी हामीले पेमेन्ट टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस क्याल्कुलेसन गर्छौँ। अनि त्यसपछि अर्को नम्बर डी मा हामीले समेट्ने भनेको नम्बर डी मा पेमेन्ट फर इन्ट्रेस्ट एन्ड इन्ट्रेस्ट र ट्याक्सको पेमेन्टलाई पनि यहाँनिर देखाउँछौँ हैन। अब यो देखाउँदाखेरि नर्मली जस्तै इन्ट्रेस्ट पे भन्ने आउटफ्लो भयो अनि ट्याक्स पेड यो पनि हाम्रो आउटफ्लो भयो। अब यसको पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट र ट्याक्सको पनि आउटस्ट्यान्डिङहरू हुन सक्छ, आउटस्ट्यान्डिङ वा प्रोभिजनहरू हुन सक्छ हैन। जस्तै कि इन्क्रिज इन यो ब्यालेन्स सिटमा दिएको हुन्छ इन्क्रिज इन आउटस्ट्यान्डिङ ट्याक्सेस तिर्नुपर्ने कर बढ्यो भने त्यसलाई हामीले इनफ्लोको रूपमा लिन्छौँ है। त्यस्तै गरी डिक्रिज इन यसो गरौँ इन्क्रिज इन आउटस्ट्यान्डिङ ट्याक्सेस एन्ड इन्ट्रेस्ट दुइटै न्युमेरिकल गर्दाखेरि अलग अलग लेख्नु होला अहिलेलाई। अनि त्यस्तै गरी डिक्रिज इन आउटस्ट्यान्डिङ ट्याक्सेस एन्ड इन्ट्रेस्ट यो चाहिँ हाम्रो आउटफ्लो हो। अब मैले भनिरहँदाखेरि यो एउटा कुरा के ध्यान दिनुपर्छ भने यो आउटस्ट्यान्डिङ मात्र होइन प्रिपेड पनि हुनसक्छ कहिलेकाहीँ प्रिपेड इन्ट्रेस्ट प्रिपेड ट्याक्स। अब त्यो भयो भने त्यसै अनुसार एडजस्ट गर्ने किनकि यो ब्यालेन्स सिटको एसेट साइडमा हुन्छ प्रिपेड भयो भने सबै आइटम यहाँ लेखेर साध्य छैन कि कतिपय कुरा बुझ्नुपर्छ कि आफूले है। अनि कहिलेकाहीँ ब्यालेन्स सिटमा आउटस्ट्यान्डिङ भन्ने टर्मिनल मौजी नदिएर प्रोभिजन फर ट्याक्स भनेर दिएको हुन्छ। अब ट्याक्स तिर्नको लागि क्रिएट गरेको एउटा प्रोभिजन हो। त्यो प्रोभिजन इन्क्रिज भयो भने प्रोभिजन इन्क्रिज भयो भने त्यो इन्फ्लो हुन्छ तिरेको छैन खालि प्रोभिजन गरेर मात्र राखेको। अनि त्यो प्रोभिजन डिक्लाइन भयो भने त्यो के हुन्छ आउटफ्लो हुन्छ। त्यो प्रोभिजनको एकाउन्टमा पैसा घट्नुको मतलब के हो त हामीले प्रोभिजन ट्याक्स तिर्नलाई प्रोभिजन गरेर राखेको जुन ब्यालेन्स छ त्यो चाहिँ घट्नु भनेको मतलब ट्याक्स तिर्नु हो। त्यसलाई चाहिँ हामीले आउटफ्लो मान्छौँ। यसरी हामीले यो एडजस्ट गर्छौँ है। अब यसमा धेरै डिटेलको नजाउँ। यो बाहेक पनि हामीले कहिलेकाहीँ चाहिँ नम्बर डी मा क्याश फ्रम एक्स्ट्राअर्डिनरी एक्टिभिटिज भनेर देखाउँछौँ। एक्स्ट्राअर्डिनरिज भनेको यिनीहरू बाहेक एक्स्ट्राअर्डिनरी हैन। इक्जाम्पलको लागि इन्ट्रेस्ट इन्कम हुन सक्छ नि हैन। इन्ट्रेस्ट इन्कमलाई हामीले त्यसरी देखाउन सक्छौँ। हामीले कुनै ब्याङ्कमा डिपोजिट गरेको एकाउन्टमा चाहिँ हामीले इन्ट्रेस्ट इन्कम रिसिभ गरेछौँ। त्यस्तो एक्स्ट्राअर्डिनरी एक्टिभिटिजबाट आउने क्यास इन्फ्लो वा आउटफ्लोलाई पनि हामीले एडजस्ट गर्छौँ भनेको जुन यो माथिको एबिसिडी क्लासिफिकेसनमा पर्दैन तिनीहरूलाई हामीले यहाँ लिन्छौँ। फाइनली यो गरेर आउने जुन एमाउन्ट हुन्छ त्यसपछि यसलाई हामीले क्यास फ्रम operating activities. So this is the first part of the cash flow statement. यो पहिलो पार्ट हो है। अब यो नेगेटिभ पनि हुन सक्छ पोजिटिभ पनि हुन सक्छ ठीक छ। अब यहाँनिर मेन कुरा के छ भन्दाखेरि क्याश फ्रम अपरेटिङ एक्टिभिटिज चाहिँ कुनै पनि कम्पनीको हैन पोजिटिभ भयो भने पोजिटिभ क्याश फ्रम अपरेटिङ एक्टिभिटिज इज फेभरेबल मानिन्छ भनेको अर्थ हामीले त वास्तवमा हाम्रो कोर बिजनेस भनेको नि के हो बिजनेसको रेगुलर अपरेसन हो। पर्चेज सेल गर्ने कामहरू जुन हुन्छ नि नियमित त्यो नै हाम्रो कोर बिजनेस हो। जस्तै एउटा ब्याङ्कको कुरा गर्ने हो भने ब्याङ्कको कोर बिजनेस के हो त डिपोजिट एन्ड लेन्डिङ एक्टिभिटीबाट उसले चाहिँ जुन क्यास जेनेरेट गर्छ हैन त्यसलाई हामीले के अरे क्यास फ्रम अपरेटिङ एक्टिभिटिज भन्छ। त्यही भएर अपरेटिङ एक्टिभिटिजको क्यास फ्लो जहिले पनि पोजिटिभ हुनुपर्छ। नेगेटिभ भयो भने हामीले के बुझ्छौँ भने त्यो कम्पनीको सिचुएसन एकदम वर्स छ भन्ने बुझ्छौँ। भनेको कम्पनीको
जुन डे टु डे बिजनेस अपरेसन छ त्यो बिजनेस अपरेसनबाट क्यास जेनेरेट नै भएको छैन भन्ने बुझिन्छ। अब डे टु डे बिजनेस अपरेसनबाट नै क्यास जेनेरेट भएन भने के हुन्छ त्यो कम्पनीको स्थिति नराम्रो हुन्छ हैन र। त्यही भएर हामीले कुनै पनि कम्पनीको पोजिटिभ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज भयो भने त्यसलाई फेभरेबल मान्छौँ। अब यो पोजिटिभ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज हुनुको मतलब के हो भने कम्पनी चाहिँ कम्पनीको क्यास रिक्वायरमेन्टको लागि कम्पनी अरू एक्सटर्नल सोर्सेसहरूमा त्यति डिपेन्डेन्ट हुनु पर्दैन भन्ने। जस्तै मानौँ न एउटा मेसिन किन्न छ 1 लाख रुपियाँको हैन, 1 लाख रुपियाँको मेसिन किन्नको लागि यदि हामीसँग इन्टरनली नै पोजिटिभ क्यास फ्रम अपरेसन छ भने त हामीले त्यो 1 लाखको रिक्वायरमेन्टको धेरै हदसम्म पुरा गर्न सक्छौँ। मानौँ एकछिनको लागि हाम्रो अपरेसनबाट क्यास फ्लो चाहिँ 90,000 आएको छ भने उसमा इन्भेस्टमेन्ट गर्न 1 लाख रुपियाँ चाहिन्छ भने 90,000 त हामीले रेगुलर अपरेसनबाट जेनेरेट गर्यौँ नि त मेसिन किन्नको लागि। बाँकी 10,000 भनेको हामीले फाइनेन्सिङ गर्ने आउटसाइड सोर्सबाट ल्याउने। त्यही भएर जति इन्टरनल सोर्सबाट जति मतलब क्यास फ्लो चाहिँ जेनेरेट हुन्छ, इन्टरनल सोर्स भनेको हामी अपरेसनबाट जति पोजिटिभ क्यास फ्लो जेनेरेट हुन्छ त्यति नै कम्पनीको स्थितिलाई राम्रो मानिन्छ हैन। अब त्यो पोजिटिभ क्यास किनभने यसलाई हामीले यसरी बुझ्नु पर्यो, पोजिटिभ cash from operation can be used for increasing investment in assets for growth. एउटा कम्पनी चाहिँ ग्रोथ अब्जेक्टिभ हुन्छ। कम्पनी सधैँभरि एउटै स्थितिमा हुँदैन। कम्पनीको सेल्स बिजनेसलाई ग्रोथ गर्दै लानुपर्छ। ग्रोथ गर्दै लानको लागि हामीले विभिन्न प्रकारको एसेटहरूमा इन्भेस्टिङ गर्दै जानुपर्छ। र त्यसको लागि आवश्यक पर्ने क्यास भनेको के त पोजिटिभ क्यास फ्रम अपरेसनबाट आउँछ। त्यही भएर पोजिटिभ क्यास फ्रम अपरेसन क्यान बी युज फर इन्क्रिजिङ इन्भेस्टमेन्ट इन एसेट्स फर ग्रोथ एन्ड एक्सपान्सन हैन। ग्रोथ र एक्सपान्सनको लागि हामीले यो एउटा युज गर्न सक्छौँ। एउटा यो भयो। अनि अर्को के भन्दाखेरि सिमिलरली पोजिटिभ क्यास फ्रम अपरेसन पोजिटिभ क्यास फ्रम अपरेसन अर्को कुरा के हो भने पोजिटिभ क्यास फ्रम अपरेसन रिड्युसेस एक्सटर्नल फाइनेन्सिङ निड्स। पोजिटिभ क्यास फ्रम अपरेसनले हाम्रो एक्सटर्नल फाइनेन्सिङ निडलाई घटाउँछ। यदि हामीसँग क्यास फ्रम अपरेसन चाहिँ धेरै छैन भने हामीलाई लगानी गर्नु पर्यो भने क्यापिटल हामीले बाहिरबाट खोज्नु पर्ने हुन्छ। हामी एक्सटर्नल सोर्स अफ फाइनेन्सिङमा डिपेन्ड हुनुपर्छ। तर यदि if we have sufficient positive cash from operation then we can reduce the external financing need like घटाउनु पर्छ। अनि यस्तै गरी गएर moreover positive cash from operation can be used to repay the debt। ऋणहरू तिर्न पनि हामीले प्रयोग गर्न सक्छौँ हैन। यो कारणले गर्दाखेरि पोजिटिभ क्यास फ्रम अपरेसन हुनु चाहिँ राम्रो मानिन्छ है। यो चाहिँ क्लियरली बुझ्नु पर्यो। अब यो डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट हामीले कसरी प्रिपेयर गर्छौँ यसमा एउटा क्वेसन हेरौँ है सबैले। मैले यो क्वेसन डिटेलमै गरिदिउँला तर अहिलेलाई क्यास फ्रम अपरेसन चाहिँ कसरी क्याल्कुलेट गर्ने त्यो कुरामा मात्रै गर्ने। यो स्टेटमेन्ट अफ क्यास फ्लो रिलेटेड एक्जामिनेसन क्वेसन हो। यो 2019 अगस्त सेप्टेम्बर क्वेसन नम्बर 1। द कम्पेरेटिभ ब्यालेन्स सिट एन्ड इन्कम स्टेटमेन्ट अफ सगुन कम्पनी आर प्रोभाइडेड एज फलोज। हाम्रो सगुन कार्कीको कम्पनी रहेछ है। ल कङ्ग्रेचुलेसन। अब यसमा हामीलाई ब्यालेन्स सिट दिएको छ हेर, कम्पेरेटिभ ब्यालेन्स सिट फर्स्ट इयर सेकेन्ड इयरको जस्तै सेयर क्यापिटल छ, सेयर प्रिमियम छ, अनि 10% डिभेन्चर छ, अनि त्यसपछि गएर बैंक ओभरड्राफ्ट छ, अकाउन्ट्स पेएबल छ, एक्रुड एक्सपेन्सेस छ, प्रोभिजन फर ट्याक्स छ, प्रफिट एन्ड लस एकाउन्टको यो एकुमुलेटेड प्रफिट एन्ड लस एकाउन्ट यसलाई हामीले अनडिस्ट्रिब्युटेड प्रफिट एन्ड लस भन्छौँ। यो यहाँ दिएको छ। अनि ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, इन्भेस्टमेन्ट, अनि इन्भेन्टोरिज, प्रिपेड एक्सपेन्सेस, अकाउन्ट्स रिसिभेबल, क्यास एट ब्याङ्क भनेर यो आइटम दिएछ। अनि इन्कम स्टेटमेन्टमा हामीलाई सेकेन्ड इयरको इन्कम स्टेटमेन्ट दिएछ। सेल्स रेभेन्यू, कस्ट अफ गुड्स सोल्ड,
ग्रस प्रॉफिट आयो अब यसमा अपरेटिङ एक्सपेन्सेसहरु यो घटाएको छ अपरेटिङ एक्सपेन्सेसमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस डिप्रिसिएसन अन प्लान्ट इन्ट्रेस्ट पेड रिडिम्सन डिभेन्चर प्रिमियम हैन अर्थात् प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर अदर एक्सपेन्सेस अनि प्रोभिजन फर ट्याक्स भनेर यो दिएको छ अनि त्यसमा चाहिँ नेट इन्कम बिफोर अदर इन्कम अनि गेन अन सेल अफ प्लान्ट गरेर यो चाहिँ 1,12,000 चाहिँ नेट इन्कम दिएको छ अब यसमा हामीलाई सोधेको के छ भन्दाखेरि यो अलि डिटेल क्वेसन छ यो 30 मार्क्समा आएको क्वेसन यो 15 लेखा छ यहाँ 15 होइन 13 हो क्या जस्तो लाग्छ मलाई क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्ने सोइङ अपरेटिङ फाइनेन्सिङ एन्ड इन्भेस्टिङ एक्टिभिटिज भनेको छ अब अहिले हामीले यो अपरेटिङ एक्टिभिटिजको क्याश फ्लो कसरी क्याल्कुलेट गर्ने त्यो हेर्छौँ अनि आइडेन्टिफाई द स्ट्रेन्थ एन्ड विकनेस अफ कम्पनी बेस्ड अन क्याश फ्लो स्टेटमेन्ट अब यो सबै पढिसकेपछि सायद अर्को क्लासमा होला अनि एनालाइज द क्याश फ्लो स्टेटमेन्ट यु प्रिपेयर्ड एन्ड कमेन्ट अन द फाइनेन्सियल पर्फर्मेन्स अफ द कम्पनी यो दिएको छ अब यसमा हामीले सिम्पली तिमीहरूसित क्वेसन छ कि छैन हार्ड कपी क्वेसन यहाँ एउटा प्रब्लम के हुने भयो भने तिमीहरूलाई यहाँ क्वेसन देखाउनु पर्यो भने मलाई फेरि माथि माथि जानुपर्ने भयो कि क्वेसन छ अब यसो गर है यो क्याश फ्लो पढ्दाखेरि त्यो ओल्ड इज गोल्ड किन न बाबु 150 150 200 मा पाउँछ हैन त्यो एक्जाममा प्र्याक्टिस गर्नु पनि त राम्रो हुन्छ नि त्यहाँ त धेरै एक्जाममा आएको क्वेसनहरु छ हैन अब हामीले यो क्याश फ्लो पढ्दाखेरि क्वेसन हेरेर पढ्ने गरौँ है यो माथि तल गर्दाखेरि हुने रहेछ कि सानो क्वेसन भयो भने त के हुन्न ठ्याक्क देखिन्छ फेरि यो स्क्रिनलाई स्प्लिट अफ गरेर दुईटा फाइल एउटै स्क्रिनमा देखायो भने सानो हुन्छ कि अक्षर समस्या त्यो हो ल ओके एनीवे अब यसलाई हामीले क्याश फ्लो स्टेटमेन्ट बनाउँदाखेरि पहिला क्याश फ्रम अपरेटिङ एक्टिभिटिज यो क्याल्कुलेट गर्छौँ मैले यो क्याश फ्रम अपरेटिङ एक्टिभिटिज क्याल्कुलेसन गर्दैछु है यहाँनिर क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यसमा नम्बर ए क्लासिफिकेसनमा हाम्रो क्याश सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्स यो हामीले क्लासिफाई यो गर्छौँ हैन अब क्याश सेल्स भनेको पहिलो कुरा सेल्स रेभेन्यू एकचोटि क्वेसनमा हेरौँ त सेल्स रेभेन्यू कति दिएको छ अघि भर्खर हेरेको 8 लाख हो 8 लाख रुपियाँ दिएको छ यो इन्कम स्टेटमेन्टमा हेर्ने है 8 लाख यसमा हामीले ब्यालेन्स सिटको आइटमलाई एडजस्ट गर्नुपर्छ ब्यालेन्स सिटको आइटम भनेको नर्मली सेल्ससित रिलेटेड भनेको यहाँनिर के छ यो एउटा एकाउन्ट रिसिभेबल छ एकाउन्ट रिसिभेबल एकाउन्ट रिसिभेबल चाहिँ कति छ भन्दाखेरि यो 1,60,000 बाट घटेर यो इयर राम्ररी हेर्ने फर्स्ट इयर सेकेन्ड इयर भनेर दिएछ कहिले काहीँ सेकेन्ड इयर यता फर्स्ट इयर यता दिएको हुन्छ त्यो पनि ख्याल गर्नु पर्यो एकाउन्ट्स रिसिभेबल 160 बाट घटेर 120 भएको छ भनेको मतलब 40,000 ले घटेछ हैन डिक्रिज भएको छ अब यसलाई हामीले यहाँनिर 40,000 ले डिक्रिज भएको छ र यहाँ cash flow statement cash from operation ma decrease in accounts receivable 40,000 decrease decrease bhayeपछि के हो इनफ्लो कि आउटफ्लो इनफ्लो भयो है 40,000 किनकि अकाउन्ट रिसिभेबल कलेक्सन भयो भने डिक्रिज हुन्छ अब मलाई लाग्छ यो क्वेसनमा हाम्रो अरु आइटमहरु छैन क्याश फ्रम अपरेटिङ एक्टिभिटिज अरु आइटम छैन है सरी क्याश सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर को यो कति भयो त टोटलमा हाम्रो यसलाई मैले
टोटलमा हाम्रो 8,40,000 हो है। अब त्यस्तै गरी नम्बर बी मा cash purchase and payment to suppliers. Cash purchase and payment to supplier मा पहिलो आइटम हाम्रो छ cost of goods sold, इन्कम स्टेटमेन्ट मा छ cost of goods sold। इन्कम स्टेटमेन्ट मा कति दिएको छ cost of goods sold 5 लाख। ओके, यो 5 लाखलाई यहाँ देखाउने, आउटफ्लो भनेको देखाउने 500,000। ओके, अनि यसमा हामीले ब्यालेन्स सिटबाट दुईटा आइटम नर्मली कस्ट अफ गुड्स सोल्ड लेखेपछि दुईटा आइटम एडजस्ट गर्नुपर्छ। एउटा इन्भेन्ट्री बढेको छ कि घटेको छ, अर्को एकाउन्ट्स पेएबल बढेको छ कि घटेको छ। त्यो दुईटा आइटमलाई हेर्ने, एकचोटि हेरौँ है ब्यालेन्स सिटमा। इन्भेन्ट्रिज हेरौँ त, यो घटेको छ 1 लाखले, 2 लाख 1 लाख हैन, इन्भेन्ट्री घटेको छ। एकाउन्ट्स पेएबल चाहिँ पनि घटेको छ 150 110 40,000 ले घटेको छ। इन्भेन्ट्री 1 लाखले, एकाउन्ट्स पेएबल 40,000 ले, ख्याल गरौँ है। अब डिक्रिज इन इन्भेन्ट्रिज 1 लाख, इन्भेन्ट्री घट्नु भनेको क्याश इनफ्लो हैन, कस्ट अफ गुड्स सोल्ड भनेको क्याश आउटफ्लो भयो, यसलाई ब्र्याकेटमा लेखौँ। अनि डिक्रिज इन अकाउन्ट्स पेएबल कति 40,000 ले घटेछ। अकाउन्ट्स पेएबल घट्यो भने त्यो के हुन्छ, क्याश आउटफ्लो हुन्छ। अकाउन्ट्स पेएबल पेमेन्ट गरेर घट्छ। यो आइटम हो। अब यसलाई एडजस्ट गरौँ त, कति आउँछ यो ब्र्याकेटमा 4,40,000 cash purchase and payment to supplier। सारो है, cash purchase and payment to supplier। अब यसपछि नम्बर सी मा पेमेन्ट टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। इम्प्लोइजलाई गर्ने पेमेन्ट र अदर अपरेटिङ एक्सपेन्सेस। अब यो चाहिँ तिम्रो इन्कम स्टेटमेन्टमा आएर है। इम्प्लोइजलाई गर्ने पेमेन्ट भनेर छुट्टै केही दिएको छैन। धेरै जसो के हुन्छ भने इम्प्लोइजलाई गर्ने पेमेन्ट स्यालेरिज एन्ड वेजेस चाहिँ यो कस्ट अफ गुड्स सोल्डमा नै इन्क्लुड भइसकेको हुन्छ, त्यही भएर त्यो अलग्गै हुँदैन है। अब एउटा आइटम चाहिँ यहाँनिर यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर 36,000 छ हो, 36,000 यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सबै लिएर। अनि अर्को आइटम यसलाई लेखिहालौँ पहिला, हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 46,000 यो आउटफ्लो भयो हैन। अनि अरु अपरेटिङ एक्सपेन्सेसहरु पनि दिएको छ त्यहाँ, उसमा ब्यालेन्स सिटमा हेर्नुपर्छ। त्यसको लागि ब्यालेन्स सिटमा हेर्दाखेरि यहाँनिर दुईटा छ है। एउटा यो एक्रुड एक्सपेन्सेस भनेको छ 20,000 बाट 10,000 घटेको छ एक्रुड एक्सपेन्सेस। अर्को यहाँ प्रिपेड एक्सपेन्सेस भनेको छ 10,000 बाट बढेछ 15,000 भएको छ। एक्रुड एक्सपेन्सेस 10,000 ले घट्यो, प्रिपेड एक्सपेन्सेस 10,000 ले बढ्यो। हाम्रो एक्रुड एक्सपेन्सेस के भयो, डिक्रिज भयो हैन। डिक्रिज इन एक्रुड एक्सपेन्सेस 10,000
यो घटेपछि यो आउटफ्लो भयो, लायबिलिटी हो नि त हैन, पेमेन्ट भएपछि घट्छ। अनि त्यस्तै गरी गएर इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस 5000 ले बढेछ, यो पनि आउटफ्लो भयो। यो दुईटा आइटम छ, यो बाहेक अरू आइटम छ छैन होला। अब सजिलोको लागि के हुन्छ भने जस्तै हामीले यो इन्भेन्ट्री हाम्रो गइसक्यो हैन, प्रिपेड एक्सपेन्सेस यहाँ गयो, त्यसपछि गएर अकाउन्ट रिसिभेबल पनि गइसक्यो यो है, अनि यसबाट अकाउन्ट्स पेएबल गयो, अनि एक्युरेट एक्सपेन्सेस गयो है। अब यसको लागि यति नै हो। अब यस बाहेक अब नम्बर ई मा पेमेन्ट फर interest and taxes। अब पहिलो कुरा इन्कम स्टेटमेन्टमा यो हेरौँ त, प्रोभिजन फर ट्याक्स भनेर यो 70,000 यहाँ दिएको छ सबैले हेर। यहाँ अदर एक्सपेन्सेस पनि रहेछ है, यो हामीले उ गर्यो, यो छुट्यो। जस्तै यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस गयो हैन, अनि यो अदर एक्सपेन्सेस पनि दिएको छ। यो अदर एक्सपेन्सेस पनि अपरेटिङ एक्सपेन्सेसमा राख्ने है, यसलाई मैले छोडेछु। अनि प्रोभिजन फर ट्याक्स, यो प्रोभिजन फर ट्याक्स चाहिँ ट्याक्समा राख्नु पर्यो। यहाँ अलिकति एउटा थपिदिउँ है, अदर एक्सपेन्सेस कति थियो? 31,000 यो आउटफ्लो भयो। यसलाई टोटल गरिदिउँ त कति हुन्छ? 31, 5, 27, 72, 82,000 जोडौँ है, जोड्न गल्ती होला। अनि पेमेन्ट फर ट्याक्सेस, इन्ट्रेस्ट एन्ड ट्याक्सेस भन्छ। त्यहाँ क्वेसनमा इन्ट्रेस्ट पनि छ ट्याक्स पनि छ है इन्कम स्टेटमेन्टमा। यहाँनिर इन्ट्रेस्ट पेड दिएको छ, यो इन्ट्रेस्ट पेड 20,000 हो, इन्ट्रेस्ट पेड 20,000, प्रोभिजन फर ट्याक्स भनेर 70,000। इन्ट्रेस्ट पेड 20,000 अनि प्रोभिजन फर ट्याक्स फर द इयर भन्छ है यसलाई। इन्कम स्टेटमेन्टमा दिएकोलाई यो वर्षको ट्याक्समा प्रोभिजन गरेको 70,000, यो वर्षको इन्कमबाट ट्याक्सको लागि प्रोभिजन गरेको, त्यसलाई प्रोभिजन फर ट्याक्स भनेर दिएको हुन्छ। र यो प्रोभिजन फर ट्याक्स फेरि ब्यालेन्स सिटमा पनि हुन्छ। त्यो ब्यालेन्स सिटमा दिएको लायबिलिटी हो है। जस्तै कि यहाँनिर हेरौँ, यहाँ प्रोभिजन फर ट्याक्स भनेर दिएको छ ब्यालेन्स सिटमा। यो के भएको छ? 50,000बाट बढेर 70,000 भएको छ, 20,000ले बढेछ हैन, लायबिलिटी बढ्यो। यसलाई अर्को शब्दमा इन्क्रिज इन प्रोभिजन फर ट्याक्स भनेर भनेको छ 20,000 इन्फ्लो भयो। ठिक छ नि? ल अब यसमा जाने पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्सेस यति नै, अरू आइटम त छैन। अब तिमीहरूलाई क्वेसन आउला यो डिप्रिसिएसन के गर्ने? डिप्रिसिएसन भनेको प्लान्टको पर्चेज भ्यालुमा एडजस्ट हुन्छ, ग्रस भ्यालु निकाल्दाखेरि। रिडिम्सन अफ डिभेन्चर प्रिमियम भनिन्छ, डिभेन्चरलाई रिडिम्सन गर्दाखेरि दिएको प्रिमियम हो, यो फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ हैन। अनि यो गेन अन सेल अफ प्लान्ट भनेको प्लान्टको सेल भ्यालु निकाल्दाखेरि त्यसलाई एडजस्ट गर्छौँ, त्यो इन्भेस्टिङ एक्टिभिटिजमा भयो। शेयर क्यापिटल, शेयर प्रिमियम, डिभेन्चर, बैंक ओभरड्राफ्ट नर्मली हामीले यो के अरे फाइनेन्सिङ एक्टिभिटिजमा लेख्छौँ है। अब एउटा कुरा के छ भने यो बैंक ओभरड्राफ्टलाई दुईटा अप्सन छ। बैंक ओभरड्राफ्टलाई अपरेटिङ एक्टिभिटिजमा लेखे पनि हुन्छ सर्ट टर्म ल्याबिलिटी भएको कारणले हैन। तर मैले के भन्छु भन्दाखेरि यसलाई फाइनेन्सिङ एक्टिभिटिजमा लेखौँ। यसको दुईटा प्रचलन छ के, तर धेरै जसो फाइनेन्सिङ एक्टिभिटिजमा लेख्दा राम्रो हुन्छ, किनभने
बैंक ओभरड्राफ्ट भनेको बैंकबाट लिएको लोन नै हो, यो सर्ट टर्म लोन होइन। त्यसमा त हामीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ नि त बैंक ओभरड्राफ्टमा। त्यही भएर यो इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने भएकोले यसलाई फाइनेन्सिङ एक्टिभिटिजमा लेख्दा राम्रो हुन्छ। अब कतिपय बुकहरूमा अपरेटिङ एक्टिभिटिजमा पनि लेख्छ, तर हामीले स्ट्यान्डर्ड इन्टरनेसनल एडिसनको बुकहरू हेऱ्यो भने यस्तो बैंक ओभरड्राफ्टहरू यिनीहरू नोट्स पेएबल भयो यस्तो कुराहरू चाहिँ फाइनेन्सिङ एक्टिभिटिजमा हुन्छ, किनभने सर्ट टर्म बैंक फाइनेन्सिङ भएको कारणले। सर हजुर, अनि मार्केटेबल सेक्युरिटिजलाई फेरि इन्भेस्टिङ क्यास हो, क्यास इक्विभ्यालेन्ट हो मार्केटेबल सेक्युरिटिज भनेको। त्यही अनि अपरेटिङमा इन्भेस्टिङमा हाल्ने, केमा पनि नहाल्ने त्यसलाई। एकैचोटि चेन्ज इन क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर आउँछ नि, चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर त्यो आउँछ। हजुर यति नै यसलाई सरी 70,000 घाँटी कसको छ यसलाई हेरौँ त एकचोटि। $840 मात्रै पोजिटिभ छ होइन। $840 मा 440 घट्यो, 4 लाख भयो। अनि त्यस अर्को कलम $82,000 minus $82,000 minus $70,000 कति आयो? 48,000। तो यो चाहिँ हाम्रो यसलाई यसो गरौँ। Number 1, cash provided by operating activities। एउटा टर्मिनोलोजी ख्याल गर है सबैले। यो लेख्दाखेरि के यहाँनिर क्याश प्रोभाइडेड लेख्ने कि क्याश युज लेख्ने, यो पोजिटिभ र नेगेटिभ। पोजिटिभ भयो भने क्याश प्रोभाइडेड भनेर लेख्ने, नेगेटिभ भयो भने क्याश युज्ड इन भनेर लेख्ने। क्याश युज्ड इन अपरेटिङ एक्टिभिटिज, अरू एक्टिभिटिजको पनि त्यही हो। ल अब आजलाई यो क्याश प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिजसम्म हेरौँ होइन। अब बाँकी यो क्वेसन कम्प्लिट छ, अर्को क्लासमा बाँकी पढेर हामी गरौँला। अब अर्को क्लास भनेको म तिमीहरूलाई इन्फर्म गर्छु रुटिन बनाएर। अरू सरहरू के भयो, कुन कुन क्लास पढ्ने भयो त? फाइनेन्स र एकाउन्ट हो? हजुर फाइनेन्स र एकाउन्ट। सरले कुन बार पढाउँछु भन्नुभएको छ? एकै दिन पढ्ने कि अलग अलग दिन पढ्ने फाइनेन्स र एकाउन्ट? एकै दिन एकै दिन पढ्ने भयो, बिहिबार शुक्रबार भइहाल्यो होइन। एकै दिन पढ्दा ठिक हुन्छ। बाँकी 4 दिन तिम्रो आफू पढ्छौ। ल यो कन्सेप्टहरूलाई एकचोटि हेर न है, अनि बाँकी अर्को क्लासमा गरौँला। अर्को क्लास कुनै चेन्ज हुने भइहाल्यो भने रुटिनको हिसाबले म खबर गर्छु के अरे, नभए हाम्रो के अरे बिहिबार शुक्रबार त क्लास छँदैछ। हजुर के अरे केमा हुँदा र? यस्तो हो कि बाबु, अब तिमीले ट्याक्सको प्रोभिजन केबाट गर्छौ? इन्कमबाट गर्छौ होइन। त्यही भएर अब यहाँनिर यस्तो कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि, यो वर्ष ट्याक्स तिर्न भनेर हामीले 70,000 रुपियाँ नाफाबाट यो एकाउन्टमा सारेको। यसलाई यसरी गरे पनि हुन्छ, यसलाई अर्को शब्दले कसरी पनि गर्ने छ भन्दाखेरि, यो प्रोभिजन फर ट्याक्स लास्ट इयरको भयो, लास्ट इयरको ब्यालेन्स हो, ब्यालेन्स सिटमा दिएको ब्यालेन्स हो। 50,000 जोड है तिमीले, 50,000 प्लस यो वर्ष हामीले 70,000 प्रोभिजन गर्यो। 50 मा यो 50,000 मा 70,000 थपियो भनेको है कति भयो? 1,20,000 भयो। अनि 1,20,000 हुनुपर्नेमा यो वर्ष हामीसँग 70,000 छ, 50,000 कम छ भनेको 50,000 यो वर्ष हामीले ट्याक्स तिर्यो भनेको हो क्या। त्यही भएर त्यसलाई डाइरेक्ट
ट्याक्स पेड भनेर 50,000 लेख्यो भने यो दुईटा आइटमलाई के गर्नु पर्दैन यहाँ छ नि यसमा यो दुईटा आइटम लेख्नुको सट्टामा तिमीले डाइरेक्ट ट्याक्स पेड 50,000 लेख्यो भने के गर्नु पर्दैन कोष भनेको थाहा छ हैन हामीले के गर्छ भने ट्याक्स तिर्नको लागि कोष खडा गरेछौं के त्यसलाई हामीले प्रोभिजन फर ट्याक्स अकाउन्ट भन्छौं प्रत्येक वर्ष नाफाबाट सर्टेन अमाउन्ट ट्याक्स अकाउन्टमा ट्रान्सफर गरिन्छ अनि त्यही ट्याक्स अकाउन्टबाट हामीले प्रोभिजन फर ट्याक्स अकाउन्टबाट ट्याक्स तिर्छौं त यो वर्ष हामीले 70,000 ट्रान्सफर गर्यौं अनि गत वर्ष र यो वर्षको प्रोभिजन अकाउन्टमा हेर्दाखेरि 20,000 बढेको देखिन्छ त्यो भनेको बढेको चाहिँ हाम्रो आउटफ्लो हो हैन त नेट आउटफ्लो के इनफ्लो नेट आउटफ्लो कति हो 70,000 र यो 20,000 गर्दाखेरि कति हुन्छ त नेट आउटफ्लो 50,000 ट्याक्स पेड भएको हो यहाँ यो वर्ष एक्चुअल ट्याक्स पेड भएको 50,000 त्यो भएर तिमीले ट्याक्स पेड भनेर 50,000 लेख्यो भने यसलाई लेख्नु पर्दैन यो दुईटालाई लेख्नु पर्दैन यसलाई यसरी बुझ के अझ तिमीलाई अकाउन्टिङको रुल अनुसार सम्झाइदिने हो भने यस्तो हुन्छ यहाँ जस्तै यहाँ हाम्रो ब्यालेन्स सिटमा हेर ओपनिङ ब्यालेन्स कति छ 50,000 छ रुपीस 50,000 हैन ओपनिङ ब्यालेन्स रुपीस 50,000 ख्याल गर है यो ब्यालेन्स सिटमा हेर त छ नि हैन ओपनिङ ब्यालेन्स छ 50,000 अब यसमा हामीले के गर्छौं भन्दाखेरि यसमा हामीले एड गर्छौं प्रोभिजन फर द इयर ट्याक्स को प्रोभिजन है मैले ट्याक्स भन्ने शब्द लेखेको छैन प्रोभिजन फर द इयर यसमा एड गरिन्छ यो आउने भयो कति 70,000 छ इन्कम स्टेटमेन्टको हैन अब यसलाई जोड्यो भने तिम्रो कति आउँछ टोटल यसलाई जोड्यो भने 1,20,000 आउँछ हैन हो नि हैन यो जोडौ त यो टोटल चाहिँ 1,20,000 1,20,000 यसलाई जोड्दाखेरि है अनि यसमा फेरि हामीले क्लोजिङ ब्यालेन्स लेस क्लोजिङ ब्यालेन्स हाम्रो कति छ ब्यालेन्स सिटमा 70,000 छ बुझ्यो नि भनेको मतलब अब यो यसको मिनिङ के बुझ्नु पर्छ भन्दाखेरि बाँकी रहेको जुन 50,000 हो नि त्यो 50,000 भनेको हाम्रो ट्याक्स पेड हो भन्ने बुझ्नु पर्छ 50,000 यसलाई हामीले ट्याक्स पेड भन्छौँ अब हामीले के गर्यौं भन्दाखेरि यहाँनिर हेर यो प्रोभिजन फर द इयरलाई देखायौं र ब्यालेन्स सिटमा दिएकोलाई एडजस्ट गरिन् यहाँ गर्दाखेरि यसको डिफरेन्स कति आउँछ त 50,000 नै आउँछ नि त हैन त यही 50,000 ट्याक्स पेड हो के यसरी बुझ्नु अब यो डाइरेक्ट ट्याक्स पेड यो लेखे पनि भयो नभए यो दुईटा यसरी लेखे पनि भयो ल आजलाई यति गरौँ है